नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सेना। प्यारा दर्शकहरू, अन्ततः लोकतन्त्र विशेष गरेर संविधान जारी भइसकेपछि यो व्यवस्था परिवर्तनमा दोस्रो पटक लोकतान्त्रिक उत्सव हुँदैछ मङ्सिर 4 गते। अन्ततः सरकारले मङ्सिर 4 गते प्रदेश र संघीय निर्वाचन गर्ने मिति घोषणा गरिसकेपछि निर्वाचन आयोग अब तयारीमा गइसकेको छ, तयारी सुरु गरेको छ। यता राजनीतिक दलहरूले अब के गर्ने भनेर आफ्ना रणनीतिहरू तयार गर्नको लागि अब मलाई लाग्छ आफ्ना एजेन्डाहरू तयार गर्न, कोसँग साँठगाँठ गर्ने, कसरी गर्दा जोड घटाउमा अब व्यस्त हुने बेला आएको छ। अब धेरै दिन बाँकी छैन। 107 दिनपछि राजनीतिक दलहरू निर्वाचनको विशेष गरेर 1,86,00,000 कुल मतदाताले हालेको भोटको आधारमा को अगाडि आउँछ, को पछाडि जान्छ, एउटा कुरा छ। तर अब यो निर्वाचनको बेला दलहरूले कसरी आफ्ना रणनीतिहरू, आफ्ना मुद्दाहरू अगाडि सार्नेछन्, यो 5 वर्षको अवधिमा उनीहरूले के गरे, यी सबै कुराको एन्सर त अब जनताले खोज्नेछन् नि। आज त्यही प्रश्न र त्यही उत्तर खोज्ने प्रयासमा छु। आज म नेकपा एमाले स्थायी कमिटी सदस्य, पूर्व मन्त्री, नेकपा एमालेका सांसद, नेता शेरबहादुर तामाङसँग आज म कुराकानी गर्नेछु। स्वागत छ सर। नमस्ते। आरामै हुनुहुन्छ? हजुर, ठिक छ। मिति तोकियो है? एकदम ठिक छ। यो कुराप्रति हामी सकारात्मक ढङ्गले नै लिएका छौँ। तपाईँहरूसँग सल्लाह नगरिकन मिति तोकियो भन्दै हुनुहुन्छ नि? गर्नु भएन। त्यो चाहिँ अब प्रतिपक्षीय दल छ भन्ने कुरा उहाँहरूलाई हेक्का नरहेको हो कि अलिकति नजरअन्दाज गरेको हो। तपाईँहरूले त यो निर्वाचन सार्ने टिकडमबाजी गर्दैछ गठबन्धनले भन्दै मङ्सिरमै हुने भयो नि त निर्वाचन। अब यस्तो होला, एमालेलाई अलिकति सोधे जस्तो अथवा कुनै सर्वदलीय बैठकमा राखेका भए एमालेको प्रेसरले पो चाहिँ निर्वाचन तोकिएछ भन्ने पर्ला भन्ने उहाँहरूलाई डर लाग्यो होला। तर पनि यद्यपि मिति घोषणाप्रति हामी सकारात्मक छौँ। भनेपछि मिति घोषणा मङ्सिर 4 को प्रति तपाईँहरू खुसी? हजुर, हामी चाहिँ किनभने यो जनताको लागि, जनताले आफ्नो सार्वभौम सत्ता प्रयोग गरेर आफ्नो जनप्रतिनिधि छान्ने एउटा महान पर्व हो। यो लोकतान्त्रिक व्यवस्थाको एउटा पर्व हो। तर मिति घोषणा गर्दा गर्दै सर, तपाईँ त कानुनको विद्यार्थी पनि हो, टुच्च यसमा सोध्न मन लागिहाल्यो। संविधानमा 5 वर्ष कार्यकाल, परमादेशको सरकार 5 वर्ष संसद रहनुपर्छ भनेर भनिरहँदाखेरि अहिले मिति घोषणा गरिसकेपछि संसद चल्छ कि संसद स्थगित हुन्छ? संसद विघटन भनेर भन्नुभएको छैन, त्यसैले अब विघटित स्थिति छैन। तर आम प्रचलनको हिसाबले, आम मान्यताको हिसाबले तपाईँको चाहिँ चुनावको चाहिँ मिति घोषणा गरिसक्यो, अर्को फ्रेस इलेक्सनको मिति घोषणा भइसके पछाडि संसदले तपाईँको चाहिँ त्यहाँ विधेयकहरू पारित गर्ने, कानुन बनाउने हैसियत रहँदैन। तर उहाँहरूको तर्क छ कि सर्वोच्चले जुन आदेश गर्यो त्यो आदेशमा 5 वर्षको संसदको म्यान्डेट छ, त्यो म्यान्डेट रहनुपर्छ। तर यद्यपि आयोगले भनेको छ कि कार्यकाल दशैं अघिसम्म रहन्छ। त्यो त चुनावमा गइसकेपछि अब यता पार्लियामेन्टमा आएर कानुन पास गर्दै गर्ने कि उता चुनावको उम्मेदवार बनेर निर्वाचनमा जाने। त्यसो भएर तपाईँको चाहिँ यो ठिक छ, 5 वर्ष कार्यकाल संसदको 5 वर्ष कार्यकाल हो, सांसदको 5 वर्ष कार्यकाल नहुन सक्छ नि त। संसदको कार्यकाल 5 वर्ष होस्, एज ए सांसद ऊ त फेरि अर्को इलेक्सनमा जान सक्छ। तपाईँहरूले किन आवाज? त्यसैले एउटा यस्तो चाहिँ हुनसक्छ कि जो इलेक्सनमा जाँदैन उहाँहरू सांसद सदस्यको हैसियतले 5 वर्ष कार्यकालसम्म अब उहाँहरूले सुविधा पाउने कुरा हुनसक्छ मङ्सिर 21 सम्म। त्योभन्दा बाहेकहरू त्यो सांसदहरूको चाहिँ त्यहाँ फेरि तपाईँलाई आज मैले सांसद भन्दाखेरि म सही छु? अब विघटन नगरेको अवस्था हो, त्यसो हुँदाखेरि एज अ सांसद नै होला। तर तपाईँको चाहिँ हामी निर्वाचनको प्रक्रियामा भाग लिइसकेपछि, उम्मेदवार बनिसके पछाडि सांसद रहँदैन। र अहिले तपाईँले सांसद भनेर भन्दा पनि अब मिति घोषणा गरिसकेपछि फेरि बानेश्वरमा हामी भेला भएर फेरि कुनै विधेयक वा केही छलफल गर्ने, पारित गर्ने हैसियतमा हामी हुँदैन। पक्का हुनुहुन्न? अब हामी त्यो हैसियतमा छैनौँ, हुँदैनौँ।
तर अब जबरजस्ती फेरि अब यो मुलुक त जे पनि चल्छ सभामुखज्यूले अब बैठक भनेर कल गरिदिनु भयो भने जानु पर्यो। अब जानु पर्यो, त्यस पछाडि कोही फेरि अदालतमा जाला। त्यही त भने तपाईहरू विधि सम्मत राष्ट्रियताको सवालमा राम्रोसँग अगाडि बढ्ने त्यो बुझे जानेका नेताहरू प्रतिपक्षमा हुनुहुन्छ, कुनै विरोध छैन, हामीलाई पनि त्यहाँसम्म भत्ता आइहाल्छ कि भनेर बस्या हो। त्यस्तो होइन, त्यस्तो होइन, किनभने हिजो भर्खर त संविधान तह निर्वाचन मिति घोषणाको मितिले आजकै दिनबाट मतदाता नावली सङ्कलन स्थगित, संसद स्थगित, यो हो नि त पाठ। हो, सबै त्यही हो। तर त्यो त भएन। होइन, तपाईँको चाहिँ अब व्याख्या त हाम्रो अनेक नै आउँछ। हामी त अब प्रधानमन्त्रीको कार्यकारीको अधिकार त तपाईँको चाहिँ अदालतको व्याख्याले उल्टाइदिएको छ भनेपछि अब यो मुलुकमा त अब धेरै कुराहरू पनि खिचडीहरू पाक्छन् होइन। तर मैले फेरि पनि भने अब सभामुखज्यूले डाक्नु होला, अब सरकारका कोही कसैले चाहिँ होइन सांसद जीवित छ भन्नु होला, त्यो जे भने पनि यो पार्लियामेन्ट तपाईँको चाहिँ हिजो मिति घोषणा भइसके पछाडि अब आजबाट यसले चाहिँ त्यहाँ पार्लियामेन्टमा बानेश्वरमा फेरि फङ्सनिङ गर्न पाउँदैन, कुनै गतिविधि कुनै तपाईँको चाहिँ विधेयक पास गर्ने हैसियतमा यो रहँदैन। यदि संसद बैठक बोलायो भने एमाले जान्छ कि जाँदैन? अब त्यो चाहिँ हामी छलफलमै छौँ। अहिले पार्टी शीर्ष नेताहरू आज दिनभरि छलफल हुनेछ, त्यस पछाडि के गर्ने भन्ने कुराको अब डिसिजन गर्नु होला। ओके, निर्वाचन त मिति तोकियो, ठिक छ। एमाले एक्लो भयो है? कहाँ एक्लो छौँ र? 34% नेपाली जनताको समर्थन प्राप्त नेकपा एमाले हो। अब त्यसमा 16% जनताको अझ थप गर्छौँ, बहुमत ल्याउँछौँ। सबै एकातिर, एमाले एकातिर, गजब छ। हामी तयार छौँ। तयार हुनुहुन्छ? हामी तयार छौँ। भित्री मन रोए पनि तयार हुनुहुन्छ? राजनीतिमा के सबै पार्टीको जितको इतिहास छ र? 48 सालदेखि यता तपाईँको चाहिँ दलहरू आएका छन्, हारेका छन्, जितेका छन्, कहिले सरकार चलाएका छन्, कहिले प्रतिपक्षी दलमा बसेका छन्। त्यसैले यो त यो लोकतान्त्रिक प्रोसेसको एउटा नर्मल प्रक्रिया हो नि। अनि यो भित्र तपाईँको चाहिँ हारमा चाहिँ एकदम आतिने, जितमा के न मातिने त हुँदैन होला त। नेकपा एमाले यस्तो सबै चिजलाई फेस गरेर अगाडि बढ्छ। ओके, शेरबहादुरजी, एउटा प्रश्न सोध्न मन लाग्यो। अब तपाईँहरू निर्वाचनमा उम्मेदै हुनुहुन्छ, एक्लै हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। अब तपाईँहरू के भनेर जानुहुन्छ जनता समक्ष? हामी जनतासँग खास गरी हामी पुराना चिज देखाएर हुन्छ, इतिहास बजाएर अब हामी जाँदैनौँ। हामी समृद्धिका नयाँ एजेन्डाहरू तय गरेर अगाडि बढ्छौँ। समृद्धि त्यसमा आउँछु। 2074 सम्झिनुहुन्छ है? एकदम। के भनेर जानुभएको थियो जनतामा? अनि हामीले अब त्यति बेला गरिएका कैयौँ घोषणाहरू त हामीले सम्पन्नै गरेका छौँ त। खास गरी सामाजिक सुरक्षाको हिसाबले जनताले, यहीँनिर प्रश्न गर्न मन लागेको, जनताले कम्युनिस्ट वाम शक्ति एक हुने भए तपाईँहरू 5 वर्ष फुल काम गर्नुहोस्। अब मान्छेलाई लागेको थियो 30-40 वर्ष कम्युनिस्ट राज हुने भयो नेपालमा, टिकाउनु भएन। अब त्यसको एन्सर कसरी दिनुहुन्छ? होइन, एउटा चाहिँ अब पार्टी जनताले त सोध्छ नि त। सँगै पनि गयौँ, ठिकै थियो, जनताले समर्थन पनि गरेको थियो, पार्टी पनि मिलायौँ, सँगै रहन सकेन, त्यो विविध कारणहरू छन्। अब सँगै रहन सकेन, अब निस्केरै हिँड्नुभयो धेरै साथीहरू होइन, हामीसँग चाहिँ रहँदिन भन्नुभयो। त्यस पछाडि अर्को पार्टीलाई, खास गरी कम्युनिस्ट पार्टी भन्नेहरूले गैर कम्युनिस्ट पार्टीलाई समर्थन गर्नुभयो, त्यसको प्रधानमन्त्री बनाउनु भयो, निर्वाचनमा मत साटासाट गर्नुभयो। यी सबै भइसके पछाडि सँगै रहने स्थिति भएन। धेरथोर दोष हामीले पनि भोग्नुपर्छ होला, किनभने हामी नेतृत्वदायी ठाउँमा थियौँ। हामी दोषी नै छैनौँ भन्ने छैन, किनभने हामीमा पनि केही न केही अब समस्याहरू रह्यो होलान्। तर तपाईँको चाहिँ जो छोडेरै हिँडे नि, हामीले के भन्यौँ भने कमसेकम तपाईँको चाहिँ भित्र चुलोमा नभए पनि त्यो पेरिफेरी हुन्छ नि, पार्टीको आँगन, पार्टीको चाहिँ कम्पाउन्ड, त्यो चाहिँ नछोडा भनेर धेरै प्रयत्न गऱ्यौँ। तर कम्पाउन्डै छोडेर बाहिर गएर फेरि अर्को कम्पाउन्डमा पसेपछि अब तपाईँको चाहिँ त्यही मैले भन्न चाहन्छु। कम्युनिस्ट पार्टी चाहिँ कस्तो हुँदो रहेछ भने, कम्युनिस्ट पार्टी पनि गठन गर्छ, राम्रो पार्टी गठन गर्छ, जनता बिचमा लोकप्रिय पनि हुन्छ, आफ्नै चुलो बनाउँछ, मिठो पकाउँछ, अनि त्यो बाँड्ने बेलामा अनि लुछाचुँडी अर्को घरको बास्ना राम्रो आयो भने त्यो छोडेरै हिँडिदिन्छ, अर्को घरको बास्नामा लोभिन्छ। त्यसले यस्तो खालको चाहिँ रोग छ हामीसँग। होइन, जनतालाई के जवाब दिनुहुन्छ तपाईँहरू?
होइन जनतासँग त हामीले त्यति बेला समृद्ध नेपाल सुखी नेपालीकै नारा दिएर गएका हौँ, मूलत नेकपा एमालेको नारा। र आज पनि हामी त्यही नारासहित हामी चुनावमा जान्छौँ। र अन्य कुराहरू हामीले घोषणापत्र मुताबिकका कुराहरू हामीले चाहिँ करिब 3.5 वर्ष चलाउँदाखेरि हामीले राम्रै ढङ्गले सम्पन्न गरेका छौँ। कुनै चिजहरू हामीले नेपालको अर्थतन्त्रको भोल्युम अत्यन्त सानो छ, जसका कारणले गर्दा सबैतिर एकैचोटि ढाक्न सकिँदैन। तर स्थिरता निम्ति आउँछौँ भन्नुभएको थियो पहिलो एजेन्डा तपाईँ। स्थिरता त राजनीतिक स्थिरता आउँछ भन्नुभयो। हो, हामीले चलाउँदा स्थिरतापूर्वक नै चलायौँ। जति बेला हामीले स्थिरतापूर्वक चलायौँ र स्थिरतापूर्वक चलाइरहेको पार्टीलाई, त्यो सङ्गठनलाई, त्यसको सरकारलाई अपदस्थ गर्न जुन अस्थिरताको चाहिँ खेलहरू खेलियो, त्यसमा हामी त्यो अस्थिरतालाई कन्ट्रोल गर्न हामीले अलि नसकेको पनि हो। किनभने त्यो अस्थिरता चाहिँ हामी भित्रैबाट सुरु भयो र त्यसलाई कन्ट्रोल गर्नको लागि हामीले निर्वाचन भन्यौँ। निर्वाचन मार्फतै त्यो अस्थिरतालाई चाहिँ समाधान गरौँ भनेर हामी निर्वाचनमा जान कोसिस गऱ्यौँ। तर तपाईँको चाहिँ अदालतको एउटा व्याख्याको कारणले हामी चाहिँ त्योतर्फ हामीले त्यति बेला जान सकेनौँ। अब एउटा प्रश्न जनताले सोध्लान्, यो प्रश्न सही छ या गलत छ मलाई बताइदिनुहोस्। तपाईँ कानुनको विद्यार्थी पनि हुनुहुन्छ, संविधान बनाउनु भयो तपाईँहरूले नै, 72मा संविधान जारी भयो। विगतका कुराहरूलाई सम्झिएर संविधानमा 5 वर्ष पुरा कार्यकाल भनेर लेखिएको चिजलाई संविधानमै नभएको कुराले दुई पटक विघटन किन गर्नु पर्यो भनेर जनताले प्रश्न सोध्यो भने के भन्नुहुन्छ? अब त्यही त हामीले जुन स्थिरताको लागि मुलुकको समृद्धि र विकास, खास गरी समृद्ध नेपाल सुखी नेपालीको नारा दिएर मुलुकलाई रन गर्नलाई हामीले कोसिस गऱ्यौँ। तर अब हाम्रा चाहिँ संविधानको बनौट नै हामीले यस्तो बनायौँ, कुनै पनि दलको तपाईँको चाहिँ बहुमत हुन्छ नि आउने खालको स्थिति छैन। 74 सालमा पनि कुनै दललाई बहुमत दिएको होइन, वाम गठबन्धनलाई बहुमत दिएको हो। र वामपन्थी पार्टीभित्र पनि हामीले चाहिँ त्यस पछाडि पार्टी नै एउटा बनाउन भनेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायौँ। त्यस पछाडि नेपाल कम्युनिस्ट पार्टी नेकपाको त्यो चुनाव पछाडि भएको पार्टी एकीकरणको कारणले त्यसको बहुमत देख्यो। त्यसैले नेपाली जनताले 48 सालमा काङ्ग्रेसलाई पूर्ण बहुमत, 56 सालमा काङ्ग्रेसलाई पूर्ण बहुमत, त्यो बाहेक नेपाली जनताको अभिमत कुनै पनि दललाई अहिलेसम्म बहुमत दिएको अभिमत होइन। हामी अल्पमत भएकै राजनीतिक दलहरू बीचको गठजोड, त्यसको गठबन्धनको सरकारहरू चल्दै आयो। हाम्रो व्यवस्था नै त्यस्तो व्यवस्था। हामीले फेरि संविधान पनि यस्तो बनायौँ कि तपाईँको चाहिँ त्यो स्वरूप नै कस्तो बनायौँ भने कसैको बहुमत पुग्दैन। ओके, भनेपछि त्यो एन्सर कसरी दिनुहुन्छ? मैले अघि प्रश्न त्यसको लागि अब हामी ठिक छ, हाम्रो तर्फको चाहिँ जति कमी कमजोरी छन् ती कुराहरू जनता बिचमा हामी पुर्याउँछौँ नै, र अन्य पक्षले गरेका कमी कमजोरी पनि पुर्याउँछौँ। तर मूलत नेकपा एमाले यसपटक हामी इतिहास भजाएर, इतिहास देखाएर वा हिजो विगतमा के भयो भनेर हामी यी कुराहरू धेरै गर्दैनौँ। जनताले त प्रश्न गर्छ नि त सर, जनताले प्रश्न गर्छ। हामी समृद्धिको अभियानमा हामीले चाहिँ मूलत तपाईँको चाहिँ अब आगामी कार्ययोजना के हो, संविधान कानुनलाई टेकेर समृद्धिको अभियान जाने होला। तपाईहरू 5 वर्षको म्यान्डेट पाएको 42 महिनामै रिटर्न हुनुपर्ने, त्यो पनि दुई पटक संसद विघटन गरेर किन गरेको भनेर प्रश्न जनताले सोध्यो भने त्यसको एन्सर के दिनुहुन्छ भन्न खोजे। अब त्यसो हो भने अहिले पनि तपाईँ हामी निर्वाचनको तिथि घोषणा गरिरहेका छौँ। 5 वर्ष कार्यकालको हिसाबले 5 वर्ष पुग्न त टाइम त छ, अझै 6 महिना होइन। त्यसो भए यो किन बिचैमा निर्वाचनको कुरा गरेको त, यो पनि त प्रश्न होला होइन। यदि संविधानकै कुरा गर्ने हो भने संविधानले त 5 वर्ष कार्यकाल हुनेछ, प्रश्न लेखेको छ। 5 वर्ष कार्यकाल 5 वर्ष कार्यकाल जानु पर्दो होला नि त। मङ्सिर 10 सम्मको त कार्यकाल हो नि। त्यसो भएको हुनाले पहिलोलाई आधार मान्ने हो नि। मैले भन्न खोजेको त्यसको एन्सर के दिनुहुन्छ? त्यसैले हामी चाहिँ त्यति बेला जुन पार्टी आन्तरिक पार्टी जीवन, त्यस पछाडि तपाईँको चाहिँ मूलत मुलुकको जुन समृद्धिको लागि जुन अभियानमा नेकपा एमाले हिँडिरहेको थियो, अगाडि बढिरहेको थियो, त्यसलाई ब्रेक। नेकपा एमाले नभनौँ, नेकपा त्यति बेला नेकपा मूलत नेकपा एमालेको अगुवाई हो। हामी पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी नेकपा राख्यो भने मूलत अगुवाई एमाले थियो र एमाले नामको पार्टी विघटित हुने अवस्था र नेकपा एमाले पार्टी चाहिँ नरहने अवस्था र त्यसको मनोविज्ञानलाई तपाईँको चाहिँ विखण्डित र त्यसको नेकपा भनेपछि त तपाईँहरूको सोचै त्यो बेलै रहेछ। नेकपा भए पनि नेकपा एमाले जोगाउनु पर्छ। एमाले जोगाउनकै लागि पनि कतिपय अब यो त्यति बेलाको परिघटनाहरूमा नेकपा एमाले नामको पार्टी त्यत्तिकै विघटित र सेलाउने र बिलाउने अवस्था हुँदैन थियो र हामीले तपाईँको चाहिँ मुलुकको समृद्धि र विकासको अगुवाई नेकपा एमाले जुन ढङ्गले अगाडि लान खोजिरहेका थियौँ त्यसमा काहीँ न काहीँ ब्रेक
लागेकै हो र हामीले जनताबाट हामीले संविधानलाई कुल्चिएकै हो होइन। हामी गल्ती गर्यौं भन्न सक्नुहुन्न? हामीले त्यति बेला तपाईको चाहिँ संविधानमै नलेखेको व्यवस्थालाई टेकेर तपाईहरुले संसद विघटन गर्ने नि? तपाईलाई म यति भनौं न, तपाई त कानुनको विद्यार्थी, म त्यही गरेर प्रश्न तपाईले यति चाहिँ म के भन्छु भने जस्तो अदालतको एउटा व्याख्या आयो हैन, अदालतको व्याख्या त्यही आएको कारणले तपाईले संविधान कुल्च्यो भनिराख्नु भएको छ। अदालतको व्याख्या चाहिँ त्यो भन्दा अर्को आएको थियो भने त्यो चुनावै जाने भनेर हो र ठिकै हो भन्दै थियो भने तपाई के व्याख्या गर्नुहुन्थ्यो? त्यसैले घटनाको परिस्थिति अनुसार व्याख्या नगरौँ न। मूलत नेपाली जनतालाई अदालतले व्याख्या गर्ने भनेको त संविधानलाई टेकेरै व्याख्या गर्ने होला नि सर। अब धेरै कुराहरू व्याख्या गरेका छन्, संविधानमा टेकेरै धेरै कुराहरू व्याख्या गरेका छन्। किन भ्रष्टाचार बढ्छ? अदालतबाटै किन भ्रष्टाचार बढ्छ? अदालतबाटै तपाईको चाहिँ भ्रष्टाचारी भनेर दिएका मान्छेहरूको उन्मुक्ति किन हुन्छ? अदालतबाटै कुनै अपराधी भनेर दिएका मान्छेहरूले उन्मुक्ति किन पाउँछ? व्याख्या त अदालतबाटै हुने हो नि। त्यसैले एउटा कुरा चाहिँ सत्य हो, म मान्छु कि अदालतले जुनसुकै व्याख्या गरोस् त्यो चाहिँ हाम्रो संवैधानिक व्यवस्था अनुसार अदालतले गरेको व्याख्या कार्यान्वयन हुन्छ। हो त्यसको अर्थ, त्यसको मतलब कार्यान्वयन समयमा प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको दुईटा कदम, पुस 5 को र जेठको कदम गलत थियो, हामी गलत थियौं भन्न सक्नुहुन्छ तपाईहरु? हामी गलत थिएनौं, अझै पनि भन्नुहुन्छ? हामी जनताको पक्षमा जनताको फ्रेश म्यान्डेट लिन जाने कुरा गलत हुँदैन, अदालतको आदेश मान्छौं, यति हो। जनताले त अझै पनि त्यो जनताकै प्रश्नलाई म अझै सन्तुष्ट छैन, तर खैर ठिक छ त। त्यसो भए 34% जनताले किन नेकपा एमालेलाई समर्थन गरे त? 0 हुनु पर्थ्यो नि। स्थानीय तहको निर्वाचन हो नि, स्थानीय तहको निर्वाचन त नेकपा एमाले चुनाव चिन्ह त सूर्य लिएरै गएको थियो होला नि। अनि बहुमत जनताले नेकपा एमालेलाई किन समर्थन गरे त भन्दाखेरि बहुमत जनता अझै पनि अथवा बढी जनता अझै पनि नेकपा एमालेको कदम सही छ भनेरै पक्षमा भोट हाले होला नि त। यदि गलत थियो भने, तपाईले भने जस्तो गलत थियो भने किन भोट हाले? 0 हुनुपर्ने होइन र नेकपा एमाले? नेकपा एमाले संविधान मिच्यो, कानुन मिच्यो, हैन तपाईको चाहिँ हैन संसद विघटन गर्यो, कहाँ यसलाई त दण्डित गरिदिनुपर्छ? 5 वटा पार्टी नमिलिकन एमालेलाई हराउन सक्यो, एमालेलाई दोस्रो बनाउन सक्यो। सिंगल आउ त अहिले नै च्यालेन्ज गर्छु नि त, आउ त सिंगल। नेकपा एमाले एक्लै बहुमत होइन, दुईटा ल्याएर देखाउँछ। जनताले त एमालेलाई नै समर्थन गरिरहेछ नि त। अनि त्यसपछि तपाईँ र मेरो व्याख्याले हुन्छ? जनताले व्याख्या गर्छन् नि। हेर्नुहोस् न, अब मङ्सिर 4 गते जनताले व्याख्या गर्नेछ कि सबै कदमहरू नेकपा एमाले अगाडि बढाएका कदमहरू सही छन्, लाल मोहर लाउँछन् जनताले। ओके, लाल मोहर लाउँछन्। स्थानीय तह निर्वाचनमा 60% ल्याउँछौँ भनेको एमाले दोस्रोमा खुम्चिन पुग्यो। अब परिस्थिति त सहज छैन नि। मैले अघि सुरुमा भनेको थिएँ नि, मन रोएर भए पनि हामी ल्याउँछौँ भन्न त पर्यो नि। ठिकै छ, तपाईँ दोस्रो तेस्रो चौथो पाँचौँ छैटौँ अब कतिौँ पार्टीहरू सबै मिलेर पहिलोभन्दा अगाडि भए भन्नु भने भन्नुहोस्, त्यसमा हाम्रो के आपत्ति छ? उहाँहरू मिलिराख्नुहोस्। त्यसो भए अब तपाईँहरूको मुद्दा के हुन्छन् त? अब आगामी मुद्दा आगामी मुद्दा त नयाँ हुन्छ भन्नुभएको छ, नयाँमा के हुन्छ? अघि नै पनि भने, अब हामी इतिहास बजाएर खाने बेला छैन। हामी समृद्धिको एजेन्डा कोर्छौँ र यो मुलुकलाई वास्तवमा आर्थिक सम्पन्नतातर्फ जाने सबभन्दा पहिलो हामी करिब 70-80 लाख नेपालीहरू विदेशमा काम गर्न जान्छन्, श्रम गर्न जान्छन्, विदेशी भूमिमा काम गर्न गएका छन्। उनलाई नेपाल फर्काउने। नेपाल कसरी फर्काउने? यो देशभित्र रोजगारीको सिर्जना गर्न जरुरी छ। हो, त्यो सिर्जना गर्नको लागि केही चिजहरू हामीले घोषणा गर्नै पर्छ। खास गरी मैले बोलिरहेको पनि पब्लिकली पनि बोलिरहेको छु। हामीले तपाईको चाहिँ अहिले करिब 3 खरबभन्दा बढीको खाद्य वस्तु हामी चाहिँ आयात गरेर खाइरहेका छौँ। त्यसलाई कटौती गर्ने हो भने नेपाली युवाहरूलाई विदेशमा होइन नेपालमै टिकाउनु पर्यो। टिकाउनको लागि एउटा मात्रै सूत्र, तपाईँ अरू धेरै सूत्रहरू होला नि, तर प्रस्थान बिन्दुको एउटा मात्रै सूत्र, हामीले गाँजाको वैधानिकीकरण पनि जानै पर्छ। र यदि त्यसो किनभने यो त्यत्तिकै मैले बोलेको छैन कि मैले यदि त्यो वैधानिक हुने हो भने तपाईको चाहिँ 2 वर्षभित्र नेपालले अहिले जुन ऋणको भारी बोकिरहेको छ 17-18 खरबको, त्यो 2 वर्षमा तिरिन्छ। त्यसैले त्यो समृद्धिको लागि युवाहरूलाई गाउँमा टिकाउनको लागि उसलाई क्यास क्रप कमसेकम 2 रोपनीमा गाँजा लगाएर उसले चाहिँ 15-20 लाख रुपियाँ चाहिँ गाउँमै बसेर कमायो भने अरबमा जानु पर्दैन नि त। त्यहाँ बसे पछाडि उसले कृषिमा अरू काम गर्छन् र हामीले चाहिँ खरबौँको जुन चाहिँ हामी कृषि वस्तु आयात गरेर खाइरहेका छौँ त्यो त कटौती हुन्छ। र त्यो हाम्रो अहिले पिएचडी त्यसैमा छ हैन? पिएचडी गर्ने म कृषिलाई चाहिँ तपाईको चाहिँ खास गरी आधुनिकीकरण, कृषिको नयाँ चाहिँ विकास, नयाँ अनुसन्धान र कृषि कार्यबाट
जति धेरै तपाईँ श्रम शक्तिले बाहिर अर्को कार्यमा लगाउनुहुन्छ र थोरै श्रम शक्तिले कृषिमा एकदमै ठुलो क्रान्ति गर्नुहुन्छ तब मात्र देश बन्छ। धेरै मान्छे कृषिमा अलमल हुने तर उत्पादनले हामीलाई खाद्य नपुग्ने हो भने देश बन्दैन। त्यसैले एउटा कृषिको समृद्धिको आधुनिकीकरणको लागि र कृषिको श्रम शक्तिलाई कृषिमै लगाउनको लागि विदेशमा होइन यही देशमा र त्यही कृषिमा बसी अर्को क्यास क्रप खास गरी गाँजा जस्तो क्यास क्रपलाई जोड्यो भने उसले आर्थिक उपार्जन त्यहाँबाट गर्छ र अरू कृषि उत्पादन गर्छ। कृषिको आधुनिकीकरण, कृषिको विकास योसँग जोडेर अगाडि जान सकिन्छ। हाम्रो पहिलो एजेन्डा। हाम्रो दोस्रो एजेन्डा हाम्रो जलविद्युतको विकास। हाम्रो जलविद्युतको विकास र त्यो जलविद्युतको विकास त हामी घोषणा गर्छौँ कि अबको केही वर्षभित्र 2-3 वर्षभित्रै सम्भवतः हामीले जलविद्युतको यस्तो विकास गर्छौँ कि त्यो जलविद्युत चाहिँ बाहिर बेचेर भए पनि र त्यहाँबाट प्राप्त हुने तपाईँको चाहिँ विद्युतको चाहिँ जुन हामीले चाहिँ जो फ्री बिजुली प्राप्त गर्छौँ नेपाली जनतालाई घरायसी प्रयोजनको बिजुली क्रमैसँग हामी फ्री गर्दै जान्छौँ। हामी स्वास्थ्यतर्फ हामी हेरिरहेका छौँ। आज स्वास्थ्य निजी क्षेत्रमा गइरहेको छ। त्यसैले स्वास्थ्य बिमा सम्बन्धी यस्तो कार्यक्रम हामी लागू गर्छौँ कि नेपाली जनतालाई जस्तोसुकै रोग र जतिसुकै खर्च हुने भएछ भने त्यो सिस्टमले बेहोर्ने गरी कोही पनि नेपाली जनता तपाईँको चाहिँ म बिरामी भएँ भने कसरी उपचार गर्ने होला भन्ने त्रास जुन छ नि र कुनै हस्पिटल अथवा प्राइभेट हस्पिटलमा गयो भने त लाख रुपियाँ सिद्धिन्छ नि त्यो स्थितिको अन्त्य गर्छौँ। हामी यो घोषित रूपमै अगाडि बढ्छौँ। त्यसै गरी हामीले तपाईँको चाहिँ शिक्षामा हामीले यही ढङ्गले खास गरी नेपालीहरू अरबौँ रुपियाँ खर्चेर विदेशमा पढ्न जान्छन्। किन? त्यो नेपालीहरू नेपालमै बसेर पढे हुँदैन हो। त्यसको लागि पर्याप्त कलेजहरू अरब जुन तहको जस्तो विषय उसले पढ्न चाहेको हो नेपालमा तपाईँको चाहिँ म MBBS पढ्छु नि भन्यो भने तपाईँ पढ्न पाइरहेको छैन हो। उसलाई चाहिँ तपाईँको चाहिँ कुन विषय पढ्ने हो? इन्जिनियरिङ पढ्छ, MBBS पढ्छ नेपालमै र बरु विदेशी स्टुडेन्टहरू नेपालमा लिएर आउने कार्यक्रमहरू हामी लागू गर्छौँ। कोही पनि नेपालीहरू विदेशमा गएर आफ्नो चाहिँ डिग्रीलाई तपाईँको चाहिँ विदेशमा गएर चाहिँ प्राप्त गर्नुपर्ने स्थिति बन्दैन। नेपालमै प्राप्त हुन्छ र बरु हो त्यो डिग्री उसले चाहिँ प्रयोग गरेर विदेशमा चाहिँ काम पाउन सक्छ, एउटा चाहिँ सम्मानित कामहरू पाउन सक्छ। त्यसले यस्ता धेरै कार्यक्रमहरू हामी लागू गर्छौँ र यी कार्यक्रमहरू मार्फत हामीले नेपाली जनतालाई तपाईँको चाहिँ एकदमै वास्तवमा समृद्ध नेपाल सुखी नेपालीको नारा हामीले यहाँनिरबाट सम्भव छ र हामीले पर्यटनको विकास त्यही सम्भव छ र हामी हेरिरहेका छौँ कि पर्यटनमा केही कुराहरू नयाँ जोड्यौँ भने आज 10-12 लाख पर्यटक ल्याएर आएर के नगर्यौँ जस्तो छ नि। म त ग्यारेन्टी गर्छु नेपालमा कमसेकम 1.5 करोड मान्छे हामी नेपालमा भित्राउन सक्छौँ। त्यही त भने 74मा अब यसलाई अन्यथा नलिनु होला। आम जनताले सोध्ने प्रश्न यो घरमा ग्यास पाइप जोडिने छ भन्दै हिँड्नुभयो तपाईँहरू, जोड्नुभयो? ग्यास अब तपाईँहरूले ललिपप देखाएर होइन ग्यास पाइप चाहिँ सम्भव छ होइन, ग्यास पाइप सम्भव छ जोडियो र अरू 5 वर्षमा कहीँ जोडियो होइन। तपाईँहरू नेताहरूका ग्यास पाइप जोडिए होला, जनताको ग्यास पाइप छुट्न थाल्यो होइन। 1 खरब बराबरको ग्यास हामी अहिले 70-80 अरब अब 1 खरब टन्नेको ग्यास चाहिँ हामी आयातै गरिरहेका छौँ। धेरै ठुलो परिणाम हो त्यो होइन। र मैले अघि बिजुलीको पावरको कुरा गरेँ कि हामीले घरायसी प्रयोजनको बिजुलीलाई अलिकति चाहिँ सब्सिडी अथवा बिस्तारै चाहिँ तपाईँ चाहिँ फ्री गर्दै त अगाडि बढायौँ भने हामी 1 खरब बराबरको ग्यासलाई विस्थापन गर्न सक्छौँ। अब पख्नुहोस् है, अब यसैमा मैले सोध्न चाहेँ, तपाईँहरूले आफ्ना मुद्दाहरू त लैजानुहुन्छ, कृषिको आधुनिकीकरण, विदेशमा रहेका नेपालीहरूलाई फिर्ता ल्याउने सबै कुरा छन् सर, तर यो भनिरहँदाखेरि तपाईहरूलाई विश्वास गर्ने आधार के त छ? एउटा चाहिँ यस्तो हो, तपाईँले एकदमै सही कोणबाट भन्नुभयो। हाम्रो नेपालमा अलिकति केही गर्छ, अलिकति केही मूर्छित सपनाहरूलाई अलि बिउताउने काममा र देशको राष्ट्रियताको इस्युमा दृढतापूर्वक उभिने एउटा व्यक्तित्व नेकपा एमालेको अध्यक्ष केपी ओली केही गर्न खोज्नुभयो। धेरै साथ सहयोग पाउनु भएन, उहाँले विरोध धेरै खप्नु पर्यो, वरिपरिकाबाट विरोध, आफ्नै भित्रबाट अपदस्थ, यो सबै खपेर पनि उहाँले केही अगाडि बढ्नुभयो। तर नेपालको अहिलेसम्म कार्यकारी जिम्मेवारीमा प्राप्त पाएका मान्छेहरूले त्यो एउटा हुटहुटी हुन्छ नि मुलुक बनाउने, एउटा समृद्धिको अगाडि बढ्ने एउटा हुटहुटी, त्यो चाहिँ नदेखेकै हो। त्यसैले त्यसलाई देख्ने, सपना देख्ने र खास गरी गर्न सक्ने क्षमता भएका मान्छेहरूलाई यसपटकको निर्वाचनमा जनताले मतदान गर्नुपर्छ, गर्छन्।
किन जनता त्यति गर्न होइन, बोल्नु र गर्नुमा अलिक फरक छ नि, होइन र? हो, म आफू पनि कार्यकारी जिम्मेवारीमा खास गरी स्वास्थ्यमा म 19 दिन मात्र बसेँ। तर 19 दिनभन्दा अगाडि अरू पनि स्वास्थ्य मन्त्रीजीहरू बन्नु, होइन? तर नेपाली जनता त्यति बेला हाहाकार, कोरोनाको खोप कहाँ पाउने हाहाकारै थियो। अनि केही थान मास्क 2 रुपियाँको केही थान मास्क बाँड्दै केही साथीहरू सस्तो लोकप्रियता लिँदै थिए, होइन? अनि त्यस पछाडि चाहिँ अब कतै होइन कुनै जिल्लामा कोही साथीहरू चाहिँ यसो चाहिँ मास्क बाँडेर अथवा केही अक्सिजनका चाहिँ अक्सिजनै नभएको सिलिन्डर पनि यसो काँधमा हालेर बोकेर गएर फोटो हालेर चाहिँ होइन सामाजिक सञ्जालमा लोड गरेपछि के नगर्यो जस्तो थियो नि। तर 19 दिनको पिरियड मेरो लागि त्यो एकदम गौरवको क्षण रह्यो, किनभने नेपाली जनतालाई कोरोना मुक्त बनाउनको लागि तपाईँ चाहिँ खोप किन्ने कुराको फाइनल सही तपाईँले नै गरे? मैले नै गरेँ। शेरबहादुर तामाङले सही गर्यो केपी ओलीको अगुवाईमा, शेरबहादुर देउबाहरूले त्यो खोप आइसकेपछि उहाँहरूले लगाइदिनु भएको, यति हो। त्यस भएको कारणले अहिले त हामी सामान्यतया मास्क पनि लाएर हिँड्दैनौँ, अलिअलि फेरि बढेको छ भन्ने सुनिन्छ। मैले गरेँ भन्ने चाहिँ त्यो गर्व छ तपाईँलाई एउटा एकदम ओके, यो 5 वर्षको अवधिमा मैले यो चिज गर्दाखेरि नेपाली जनताले राहत पाए भन्ने जुन तपाईँलाई गर्व छ नि, तपाईँको पार्टीलाई गर्व गर्ने लायक कुरा के छ ल भन्नुहोस् त? तपाईँले भन्नुभयो कि म 19 दिन मन्त्री हुँदाखेरि पहिलो पटक नेपालमा कोरोना खोपको लागि चाहिँ भ्याक्सिन ल्याउने भनेर चाहिँ साइन गर्ने म मन्त्री पहिलो हो भनेर भन्नु, जुन गर्वका साथ भन्नुभएको छ नि। पार्टीले म्यान्डेट दिएका, जनताले दिएको म्यान्डेटका आधारमा यो पार्टीले नेकपा एमाले यो गर्यो, गर्व लायक काम गर्यो भन्ने कुरा चाहिँ के छ? यही त, यस्तो कुरा त अब तपाईँको चाहिँ म एज अ व्यक्ति होइन नि त, म त एमालेको मान्छे हुँ। त्यो म स्वास्थ्य मन्त्री हुँदा एमाले भएर भएँ होला, होइन? त्यसो हुँदा हामीले कोरोनाको खोप नेपाली जनतालाई कोरोना मुक्त गराउने कुराको नेतृत्व एमाले गर्यो र त्यसमा हामी थियौँ, होइन? स्वास्थ्यमा म थिएँ, प्रधानमन्त्री केपी ओली। त्यसैले हामीले यो हाम्रो नेकपा एमालेको टिमले हामीले यो गर्यौँ। अर्को चाहिँ तपाईँको हामीले यो बिचमा पुनर्निर्माण, खास गरी भूकम्प पछिको पुनर्निर्माणलाई हामीले सम्पन्न गर्यौँ। आज गाउँ गाउँमा जहाँ जहाँ भूकम्प गएको छ त्यहाँका चाहिँ भौतिक संरचनाहरू तपाईँ हेर्न जानुभयो भने गर्व गर्न लायकका भौतिक संरचनाहरू निर्माण गरेका छन्। 3 वर्षमै सकिया हो सर? 72मा भूकम्प गयो, 74मा निर्वाचनमा भयो, त्यसपछि सरकार बन्यो, 72 पछि 73 देखि पुनर्निर्माणको काम सुरु भइसकेका थियो, सुरु भयो, तर स्पिड अप भएन। धेरै कामहरू स्लो प्रोसेसमा थियो, कामहरू अगाडि बढ्दै बढेन र कामहरू चाहिँ लथालिङ्ग भइरहेको अवस्थामा 72 सालकै उसमा पुनर्निर्माण गरेर पुनर्निर्माण प्राधिकरण गठन गरेर त्यस मार्फत चाहिँ काम गरे होइन? 73 ठ्याक्कै भूकम्प गएपछि होइन, तपाईँको चाहिँ त्यसको कानुनहरू बनाएर तपाईँको चाहिँ संविधान बनायौँ। त्यसपछि मात्रै हामी प्रोसेसले अगाडि, संविधान बनेपछि पनि तपाईँको चाहिँ हामी अलमल थियौँ कि वास्तवमा नेपाली काङ्ग्रेस र एमाले बिचको त्यतिखेरको सहमति पनि थियो, होइन? तपाईँको चाहिँ संविधान बनाउनु अगाडिसम्म अब काङ्ग्रेसले नेतृत्व गर्ने सरकारको संविधान पछि यस्तो रहेछ कि सर, हामीले बुझेको राजनीतिक दलहरूले क्रेडिट लिने रहेछन् कि जस्तै सुरुवात हुन्छ। जस्तै एउटा कुरा जस्तै 6 वर्ष अगाडिदेखि चाहिँ एउटा प्रोजेक्ट सुरु भएको छ, आज टुङ्गिँदैछ, आज एउटा अर्को सरकार आयो भने उसले चाहिँ हामीले टुङ्गिएको उद्घाटन गर्छ, मैले गरेँ भन्ने, तर काम त पहिल्यैदेखि भएको हुन्छ नि। त्यसैले म यो कुरामा म तपाईँलाई म भन्दिनँ, यसमा चाहिँ म के हो भने सरकार अविछिन्न उत्तराधिकारवालै हो, होइन? सुरुवात गर्ने र त्यस पछाडि सम्पन्न गर्नेको केही टाइम त लाग्छ नै। तर यद्यपि जुन चिजहरू चाहिँ रोकिएर बसेको थियो, जस्तो मेलम्ची नै धेरै वर्ष रोकिएर बस्यो नि, तर हामीले यस्तो चाहिँ प्लानिङ गरेर अगाडि बढ्यौँ कि नेपाली जनतालाई मेलम्चीको पानी कमसेकम ल्यायौँ। गत साल त्यो तपाईँको बाढी नआएको थियो भने अहिले पनि त मेलम्चीको पानी हामी चाहिँ सरसर्ती हेर्दाखेरि तपाईँहरूले विकास र समृद्धिकोमा विशेष गरेर राष्ट्रियताको मुद्दामा कालापानी, लिम्पियादेर, लिप्पेलोको त्यो कुरा, अनि त्यसपछि तपाईँहरूले अरू अन्य कुराहरू जस्तै खोपको कुराहरू गर्यो त्यो सरकारले, ठिक छ, राम्रै काम गरेको छ। अब गठबन्धन छ, तपाईँहरू एक्लै जानुपर्ने छ, एउटा त्यो आफ्नो पाटो छ। तर जुन किसिमले अहिले पछिल्लो समयमा एमाले गरेका गतिविधिहरू, प्रतिपक्षमा बसेर गरेका गतिविधिहरूमा अलिकति दोधारे चरित्र देखियो, ऊ चाहिँ आफ्नो स्ट्यान्ड लिन सकेन भन्ने पनि कुराहरू आएको छ। यसमा तपाईँहरूको बुझाइ के छ? यस्तो छ, यसमा चाहिँ के भयो भने हामी पार्लियामेन्टमा त छोटो सर समय एकदम ठिक छ, अदालतको परमादेश आएपछि पनि
देउबाजीले विश्वासको मत लिनुभयो। विश्वासको मत लिने बेलामा देउबालाई विश्वासको मत नपुगेको थियो भने हुन्थ्यो कि एमाले चाहिँ विश्वासको मत ल्याएको थियो भने एमालेको बहुमत थियो, सरकार एमालेको हुन्थ्यो। त्यसैले पार्लियामेन्ट्री सिस्टममा चाहिँ गणितै मुख्य कुरा हो। जसको एक भोट पनि बढी बहुमत हुन्छ उसैको सरकार बन्छ। एक मात्र कम हुनसाथ सरकार बन्दैन होइन। त्यसो भएको हुनाले तपाईँको चाहिँ पार्लियामेन्टमा चाहिँ हामी प्रमुख प्रतिपक्षी दल त हौँ, पार्लियामेन्टभित्रको सबभन्दा ठुलो दल पनि हौँ, तर त्यहाँभित्र अब गणित त पुगेन। गणित उहाँहरूको गणित पुर्याउनलाई 5वटा दल मिसाउनु आज उहाँहरूले होइन, 5वटा नमिलेछौँ उहाँहरूको पुग्दैन थियो होइन। अब त्यही 5वटामा एउटा मात्रै पनि एमालेतिर सर्किने साथ एमालेको बहुमत हुन्छ होइन। त्यसो भएको कारणले तपाईँको चाहिँ उहाँहरू त्यो त्रासमा हुनुहुन्छ, त्रासमा छन्। र हामी चाहिँ पार्लियामेन्टभित्र अब हामीले हाम्रा दृष्टिकोणहरू, फरक मतहरू, संशोधनहरू राख्यौँ, भोटिङ पनि गरायौँ, तर हाम्रा कुराहरू त पास हुँदैन। अब हामीले हुन्छ भन्ने चाहिँ हाम्रो पक्षमा हुन्छ भन्नेको मत त पुग्दैन। त्यसैले तपाईँको चाहिँ उहाँहरूकै पक्षमा हुन्छ भन्ने मत पुग्ने हो र सभामुखज्यूले भोटिङ गराउनुहुन्छ। भोटिङ गराउनु हुँदा अब हुन्छ भन्ने भन्दा हुन्न भन्ने भन्दा हुन्छ भन्नेको चाहिँ मत बढी भएकोले पास भनिदिनुहुन्छ। अनि हामीले हाम्रो पक्षमा भोटिङ गराएको चिज त त्यो फेलै हुन्छ। तर त्यति भन्दैमा हामीले छोड्यौँ त छोडेनौँ। पार्लियामेन्टभित्र हाम्रा इस्युहरू राख्यौँ, फरक मत राख्यौँ, संशोधनहरू हाल्यौँ, त्यहाँ बोल्यौँ। दलको हिसाबले पार्टीको सदस्यज्यूहरूले बोल्नु भएको छ हो। जति पनि इस्युहरू पछिल्लो कालमा खास गरी विवादित चिजहरू, एमसिसी जस्ता विवादित चिजहरू, एसपिपी जस्ता विवादित प्रस्तावहरू, त्यस पछाडि तपाईँको चाहिँ नागरिकता विधेयक र यस्ता कतिपय चिजहरू जुन चाहिँ पार्लियामेन्टबाट अगाडि बढे र यो चिजहरूले मुलुकको काहीँ न काहीँ मुलुकलाई भविष्यमा नेगेटिभ नै हुन्छ भन्ने हाम्रो विश्वास। त्यसको कारणले हामीले ती चिजहरूको विरोध गऱ्यौँ। तर विरोध गरे जस्तो गर्दै गऱ्यौँ तर समर्थन गरिराखेका होइन। त्यसैले तपाईँको चाहिँ पार्लियामेन्टमा अब हामी विरोध गरेर त्यसलाई रोक्नै सक्ने हाम्रो हैसियत भए त हामी सरकारै बनाइहाल्थ्यौँ नि। ओके, ठिक छ। अब अन्तिममा स्टन्ट त तपाईँहरू गर्नुहुन्छ होइन, चुनावी स्टन्ट। तपाईँहरू के वादी हो? अब अहिले त हामी जनवादी हो, जनताको पक्षका मान्छे हौँ। कम्युनिस्ट भौतिकवादी हुन्छ भन्छन् होइन? अब त्यसमा विश्वास गर्छ, विज्ञानमा विश्वास गर्छ, विज्ञानमा विश्वास गर्छ, विज्ञानमा विश्वास गर्छ। भू राजनीति र धर्म र राष्ट्रियता। अब तपाईँले भौतिकवादसँग जोडेर धर्मसँग कतिपय कुरा गर्न खोज्नुभयो होला। म एकदमै सर्टकटमा भने यो चाहिँ एकदमै त्यसप्रतिको विश्वास हुने कुरा, कसै कुनै व्यक्तिप्रतिको विश्वास हुन सक्छ। के यसमा गणितीय खेल छ? होइन, हुँदैन, त्यसमा हुँदैन। किनभने मान्छेको विश्वास हो। जस्तो म चाहिँ यो कुरालाई म अहिले पनि मान्छु। जस्तो पशुपतिमा शिवलाई हामी पूजा गर्छौँ, आरती गर्न हाम्रो अध्यक्ष पनि पुग्नुभयो, पूजा गर्छौँ। म त गर्नुपर्छ भन्ने मान्यता राख्छु। किन? शिव नै एउटा यस्तो पात्र हो जसले तपाईँको औषधि विज्ञान के हो, नृत्य कला के हो, योग विज्ञान के हो सिकाएर जाने व्यक्तित्व हो। उहाँको विद्वान, उहाँको दर्शनलाई हामी मान्छौँ। तर अहिले एकदम पूजै गर्ने कुरामा त्यसो भए पशुपतिमा गएर माल्यार्पण गर्नुहुन्न भन्ने यदि हो भने त्यसो भए कार्ल मार्क्सको फोटोमा किन माल्यार्पण गर्छौँ? म त्यो दृष्टिकोण राख्ने मान्छे। ओके। त्यसो भएको कारणले दर्शनलाई मानिन्छ, दर्शन बोक्ने पात्रले पनि आदर सम्मान गरिन्छ। त्यसैले त्यो आदर सम्मान गर्ने कुरालाई धर्म हो भनेर व्याख्या गर्न मिल्दैन। त्यो आदर हो, सम्मान हो, आफ्नो विश्वास हो। त्यो विश्वासलाई मानिन्छ र विश्वासलाई मान्ने कुरामा तपाईँको चाहिँ मार्क्सिजम मान्नुहोस् अथवा तपाईँले कुनै धर्मग्रन्थ मान्नुहोस् अथवा के मान्नुहोस्, त्यो आफ्नो विश्वास आदर्श हो। भनेपछि हामी प्योर कम्युनिस्ट होइनौँ भन्ने हो? होइन, कम्युनिस्ट हुनसाथ तपाईँको चाहिँ मन्दिर भत्काउने हिँड्नुपर्छ चाहिँ कहाँ लेखेको छ? कुन कम्युनिस्ट आदर्शमा लेखेको? तपाईँले देख्नु भएको छ कहीँ? ओके ओके, कुनै दर्शनमा लेखेको देख्नु भएको छ? यत्रो परिवर्तन आयो। अन्तिम प्रश्न मेरो, अलिकता समय घर्किसकेको छ। अन्तिम प्रश्न, तपाईँहरू यत्रो परिवर्तनलाई आत्मसात गरेर वाम एकता गरेको, यो लोकतन्त्र लिएर आएको, सङ्घीय गणतन्त्र लिएर आएको, अहिले चाहिँ पछिल्लो समयमा राजावादीहरूसँग अलिकता चोचोमोचो बढी मिलेको छ भन्ने आरोप लागेको छ। यसमा तपाईँको अन्तिम एउटा कुरा चाहिँ के हो भने अहिले जति पनि राजनीतिक दलहरू छन् उहाँहरू गणतन्त्रवादी हो। अहिले नेपालको चाहिँ जति राजनीतिक दलहरू छन् निर्वाचन आयोगमा दर्ता भएका राजनीतिक दलहरू सबै गणतन्त्रवादी हो। किनभने त्यो संविधान मानेर, गणतन्त्रको संविधान मानेर, त्यो संविधान अन्तर्गतका संविधानका आदेशहरू मानेर निर्वाचन आयोगमा दर्ता भएका छन्।
त्यसो भएको कारणले तपाईँको चाहिँ उहाँहरू चाहिँ राजावादी हुन् भनेर भनिरहने ठाउँ चाहिँ अब बाँकी छैन। यद्यपि कुनै दलले मौखिक रूपमा बोल्ने क्रममा कुनै दलले फेरि बोल्ने क्रममा है लिखितमा पाउँदैन। लिखितमा राजाको समर्थन गर्छु राजतन्त्र ल्याउँछु भनेर तपाईँले विधानमा बनाएर ल त निर्वाचन आयोगमा जानुहोस् त दर्तै हुँदैन नि त्यो पार्टी। अनि कहाँबाट राजावादी रहन्छ? बोल्ने क्रममा बोल्लान् कसैले। त्यसो त तपाईँको चाहिँ भनौँ न अब उहिले तपाईँ सायद लुई 16औं के 18औं कति पछि फ्रान्समा चाहिँ राजतन्त्र समाप्त गरेको छ। अहिले पनि त्यहाँ पनि होला नि। अब हिटलर उहिले समाप्त भएको, हिटलरको पक्षमा उभिने मान्छेहरू अहिले पनि पाइन्छ नि जर्मनमा। व्यक्तिको एउटा आदर्श विश्वास हुनसक्छ, राजाप्रतिको विश्वास कुनै व्यक्तिमा हुनसक्छ। त्यो कुरालाई हामीले असम्मान गर्दैनौँ, उसको विश्वास हो। तर त्यो सङ्ख्या त पुग्दैन। र अहिले गणतन्त्रको संविधान छ, राजा ल्याउँछौँ, राजाको पक्षको संविधान विधानमा लेखेर तपाईँ निर्वाचन आयोगमा जाने, तपाईँको अहिलेको संविधानले उसले दिँदैन त। को राजावादी? अहिले राजावादी छैनन्। धेरै धेरै धन्यवाद सर। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एमाले स्थायी कमिटी सदस्य पूर्व मन्त्री सांसद शेरबहादुर तामाङ। हवस् त, आजका लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।